नमस्कार। कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचेता। विशेष संवादमा हामी हरेक दिन नयाँ नयाँ विषय वस्तुसँग संवाद गर्नेछौं र संवादको लागि हामी एकजना विशेष व्यक्तित्व पनि निम्त्याउनेछौं। आज हामी विशेष संवादमा नेपाली चलचित्र क्षेत्रको अवस्थाको विषयमा चर्चा गर्नेछौं। यहाँहरू सबैलाई थाहा छ, विश्वमा महामारीको रूपमा फैलिएको कोभिडले गर्दाखेरि विश्वका चलचित्र क्षेत्रहरू नराम्ररी प्रभावित बनेका छन्, जसमा नेपालको चलचित्र क्षेत्र पनि अछुत रहेको छैन। भन्ने भने नेपालका चलचित्र क्षेत्रहरू पनि यति बेला खुल्न सकेका छैन। हलहरू बन्दको अवस्थामा छन् भने फिल्म सुटिङहरू पनि हुन सकेको छैन। यानि कि कलाकारहरूले काम पाएका छैनन् भने यावत कुराहरू ठप्प रहेको छ। नेपाली चलचित्रको वर्तमान अवस्था के छ? कोभिडले कस्तो असर पार्यो? असर सँगसँगै अब नेपाली चलचित्र कसरी अगाडि बढ्ला, यसको सम्भावना लगायतका विषयमा संवाद गर्नेछौं र संवादको लागि हामीसँग हुनुहुन्छ विशेष व्यक्तित्व। उहाँको बारेमा भन्नुपर्दा करिब धेरै लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा अभिनय गर्नुहुन्छ र त्यति मात्र होइन, उहाँ चलचित्र निर्देशन पनि गर्नुहुन्छ, निर्देशक हुनुहुन्छ र सँगसँगै नेपाली चलचित्र बनेका थुप्रै चलचित्रको उहाँ स्क्रिप्ट पनि लेख्नुहुन्छ, कथाकार पनि हुनुहुन्छ। उहाँले थुप्रै चलचित्रमा कथा पनि लेख्नु भएको छ। थुप्रै कुराहरू उहाँले नेपाली चलचित्र क्षेत्रलाई दिनु भएको छ। उहाँको दिनचर्याको विषयमा पनि आज हामी संवाद गर्नेछौँ। उहाँ हुनुहुन्छ रामकाजी घिमिरे। सर, स्वागत छ यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ सर? एकदम आराम। कसरी बितेको छ दिनचर्या आजभोलि? अब हिजोआजकै दिनको कुरा गर्नुपर्दा चाहिँ राइटिङकै कुरामा छ। चलचित्र त चलचित्रै भइहाल्यो। चलचित्र सम्बन्धी नै राइटिङहरू गर्छु, स्क्रिप्टहरू, सिरियलको, मुभीको यिनी स्क्रिप्टहरू लेखिरहेको छु। अहिले चलिरहेकोमा रमाइलो टेलिभिजनबाट आउँछ एउटा कुल खानदान भन्ने, राम्रै चलेको छ त्यो। अरू युट्युबका सिरियलहरू छन्। त्यस्तै सिनेमा छ। अब सिनेमा रिलिजको तर्खरमा छु। शिवा भन्ने एउटा आफै नै राइटिङ, आफै डाइरेक्सन गरेर तयार गरेको चलचित्र छ। यो कोभिडको कारण अगाडि नै तयार भएको थियो, अहिले कोभिडको कारण नै त्यो रोकिएको छ। त्यो रिलिज गर्ने तर्खरमा छु र वर्तमान चाहिँ स्क्रिप्ट राइटिङमै व्यस्त छु। अहिले चाहिँ डाँडाको बरपिपल भन्ने एउटा सिरिज मुभी आजबाट छायाङ्कनमा हिजोबाट पनि गए। त्यसको 21 सिरिज हो। त्यो चाहिँ 21 सिरिजको अहिले सुरुवात भइरहेछ। म यता स्क्रिप्ट फाइनल गर्दैछु, उनीहरू सुटिङ गर्दैछन्। अहिले तत्काललाई चाहिँ यो गरिरहेको छु र कुल खानदान नियमित गइरहेछ। भनेपछि लेखनमा व्यस्त हुनुहुन्छ। नेपाली चलचित्र सिरियलको होस्, सिरिजको होस्, अन्य कुरामा अलिक व्यस्त हुनुहुन्छ हैन? यो लेख्न कतिको गाह्रो छ? अब यो गाह्रो सजिलो भन्दा पनि एउटा कसले के काम गर्छ त्यो काम त्यसलाई सजिलो भने जस्तै हो। जस्तो हलीलाई हलो गोरु जोत्न सजिलो जस्तै हामीले पनि सानैदेखि, अब सानै भनौँ 20 वर्ष 30 वर्ष भयो यो लाइनमा आएको। हिजो रङ्गमञ्चको हुँदा रङ्गमञ्चका नाटकहरूको लेखन गरिन्थ्यो, निर्देशन गरिन्थ्यो। त्यसपछि सिरियलको युग आयो, त्यो सिरियलहरू लेख्नतिर लागि। चलचित्रलाई पनि अलिकति समात्दै गइयो, चलचित्र पनि लेख्न थालियो र अहिले आएर चाहिँ अब नाटक अलिक कम छ। कहिलेकाहीँ अब स्ट्रिट ड्रामाहरू भन्छौँ, सोसियल ड्रामा, सन्देशमूलक ड्रामाहरू कहिलेकाहीँ गरिन्छ। दोस्रो चाहिँ अहिले रङ्गमञ्च अहिले हामीबाट अलि छैन। अहिलेसम्म कति लेखिसक्नुभयो यहाँले? अहिले अब सिरियलको हिसाबले गर्ने हो भने त अब धेरै नै भए, अनेर भएकै 40-50 वटा भए। चर्चित सिरियलहरू लेख्नुहुन्छ फेरि यहाँले? चर्चितमा अब अहिले केही चर्चित छन्, केही चर्चित पनि छैनन्। अब अहिले चर्चितमा आएको कुल खानदान हो। त्योभन्दा अगाडि तिरिरी भन्ने एनटिभीमा आउँथ्यो, त्यो भयो। त्यसभन्दा अगाडि यहाँको चलन भन्ने आउँथ्यो कान्तिपुरमा, त्यो अलिक चर्चित भएका स्क्रिप्टहरू भए। अब अहिले अरू चाहिँ युट्युबहरूमा पनि आइरहेछ। र अब चर्चित र नचर्चित भन्दा पनि स्क्रिप्ट लेख्नलाई चाहिँ विशेष गरी अलिकति अध्ययन होइन, अलिकति भोगाई, अलिकति चाहिँ त्यो तत्सम्बन्धी ज्ञानको पनि आवश्यकता पर्छ र त्यसका केही थ्योरिकल पाटाहरू पनि हुन्छन्, ती कुराहरू पनि ज्ञान हुनु पर्यो र अलिक भोगी हुनु पर्यो भनौँ। त्यो काममा निरन्तर लागिरहेको र त्यसबाट अनुभव प्राप्त गरिरहेको मान्छेले स्क्रिप्ट लेख्छ। सबै पुराना चलचित्रकर्मीहरू अथवा राइटरहरूले राम्रै स्क्रिप्ट लेख्छन् भन्ने पनि छैन। सबै राम्रो एकैजना मान्छेले राम्रै स्क्रिप्ट मात्रै लेखिरहन्छन् भन्ने पनि छैन होइन। हिजोको दिनमा अब शिव रेग्मीले राम्रो स्क्रिप्ट लेख्नुहुन्थ्यो, पछिल्लो दिनमा उहाँको पनि केही स्क्रिप्टहरू नराम्रा पनि भयो। तुलसी घिमिरेले पनि राम्रै लेख्नुहुन्थ्यो भनेर आयो। पछिल्ला केही चलचित्रहरूमा स्क्रिप्ट नराम्रा पनि भयो होला, हाम्रो पनि त्यो चल्ला होइन। केही राम्रा केही नराम्रा भयो।
बिक्री चाहिँ अब यो सम्झौताका कुरा हुन्छन्, आपसी समझदारीका कुराहरू हुन्छन् हैन। क्वालिटीको हिसाबले हेर्ने भने स्क्रिप्ट त उत्कृष्ट हुनु पर्यो नि त। हुनु पर्यो, स्क्रिप्टमा उत्कृष्ट त सबैले नै हुन्छ। अब हेर्ने नजर फरक पर्ने कुरा आयो। कसैलाई त्यो स्क्रिप्ट राम्रो लागेला, त्यो स्क्रिप्टबाट बनेको सिरिज राम्रो लागेला भने कसैलाई त्यही चाहिँ नराम्रो पनि लाग्न सक्छ हैन। राम्रा चलचित्रहरू हामीले सुनेका छौँ, कतिलाई त्यो चलचित्र नराम्रो पनि भनेको हुन्छन्। भने स्क्रिप्ट चाहिँ राम्रो स्क्रिप्ट लेख्ने नै कोसिस सबैको नै हुन्छ, मेरो पनि त्यही नै कोसिस हो। त्यस्तो गर्दा गर्दै लेख्नुहुन्छ त स्क्रिप्ट हुन्छ नि। अब स्क्रिप्ट चाहिँ पहिला त हामीले विषय छनौट गर्छौँ। विषय कतिपय चाहिँ आफैले सिर्जना गरिन्छ भने कतिपय हामीलाई जसले चाहिँ अराउँछ, प्रोड्युसर भनौँ या निर्देशक भनौँ, उसले हामीलाई एउटा विषय थिम दिन्छ। त्यो थिमबाट अनि हामीले चाहिँ त्यसलाई पटकथामा उतार्छौँ। पटकथा अब कतिसम्म जाने भन्ने कुरा हुन्छ। एकै एपिसोडमा सिद्ध्याउने हो कि 100औं एपिसोडमा लाने हो कि 10-12मा टुङ्ग्याउने हो कि, हाम्रो एउटा एक किसिमको बार्गेनिङ हुन्छ। त्यो बार्गेनिङ पछि अनि हामी स्क्रिप्ट लेख्न थाल्छौँ। त्यो स्क्रिप्ट लेख्नेमा अब त्यसको पारिश्रमिक पनि आवश्यक समझदारीमै हुन्छ हैन। अनि त्यो लेख्दै जाँदाखेरि कहिलेकाहीँ 10 भागमा टुङ्ग्याउने भनिएको हुन्छ र पछि गएर हामी त्यसलाई राम्रो भयो भने 20औं 30औं भागमा जान्छौँ। अब कहिलेकाहीँ चाहिँ 10 भाग भनिएको हुन्छ, 5 भागमा पनि त्यसलाई चाहिँ हामीले बिट मार्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो आफ्नो कन्सेप्ट राम्रो हुनु नै पर्यो। त्यसपछि कुन मिडियाबाट त्यो अनर हुन्छ, त्यो टेलिभिजन होला हैन, त्यो युट्युब च्यानल होला, त्यसको पनि एउटा एक किसिमको केही भूमिका हुनु पर्यो, उसले पनि त्यसलाई राम्रै मान्नु पर्यो। र त्यसपछि मुख्य कुरो त व्यवसाय नै हो त्यो पनि हैन। विज्ञापन एजेन्सीवालाहरूले पनि त्यसलाई प्रायोरिटी दिनुपर्छ। व्यवसाय यहाँले भन्नुभयो व्यवसाय हो भन्नुभएको छ, श्रमसँग जोडिन्छ र तपाईको सर्जक हो नि त हैन। सर्जकको के छ अवस्था? अलि राम्रो पनि छ, अब त्यसलाई अलि गम्भीर पनि छ, किनभने सोचेको जस्तो हुँदैन। छ सङ्घर्ष गरेर लेखेका हुन्छन्। अब उनीहरूले भने जस्तो पारिश्रमिक पाउँदैनन् हैन। अब मैले पनि त्यस्ता कतिपय भएको पनि छु। जस्तो अब एउटा सिरियल सामान्य रूपमा 3500-4000मा एउटा एक भाग सिरियल लेखिन्छ। अब त्यो पहिला 1000 दिएर काम गराएको हुन्छ। अब गर्दै जाँदाखेरि त्यो पैसा ड्यू बस्दै जान्छ। उसको बिजनेस चलाएको छैन भन्छ, उसको एड आएको छैन भन्छ, अनि हामीले त्यो पैसा पुरा पाउँदैनौँ। छोड्न पनि सकिन्न, किनभने निरन्तर गरिरहेका हुन्छ, पाइँदा पनि पाइँदैन। जुन दिन अपडेट भइरहेको देख्छु म हाम्रो नेपालको इन्डस्ट्रीको राइटरहरूको आँखाले हेर्दाखेरि अपडेट चाहिँ भइरहेको छ, अपडेट भइरहेको छ, तर प्रगति हुन सकेको छैन। प्रगति भने आर्थिक रूपले प्रगति भएको छैन होइन। अब स्टोरीको हिसाबले लेखनमा हिजोभन्दा आज अलि निकै सुधार छ, निकै प्रगति भएको छ। किनभने टेक्निकल कुराहरू जस्तो क्यामेराको प्रविधिले पनि अलिकति हामीलाई सपोर्ट गरेको छ। त्यस्तै अब अहिले युट्युबको कारणले गर्दाखेरि विभिन्न कुराहरू हामीले एकै ठाउँमा बसेर जान्न पनि पाएका छौँ। पश्चिमदेखि पूर्वका कथाहरू पनि हामीले समेट्न पाएका छौँ। त्यसले गर्दाखेरि कथा बुन्नको लागि सहज भएको छ। कथा बुनिसकेपछि त्यसलाई फिल्ममा अथवा सिरिजमा उतार्नको लागि पनि केही टेक्निकल पार्टहरूले गर्दा सहज पनि सपोर्ट भएको छ। तर हिजोको अवस्था र आजको अवस्थामा आर्थिक रूपमा भने खासै परिवर्तन सकेको छैन। आज पनि त्यही छ। हिजो नेपाल टेलिभिजन एउटा मात्रै हुँदा पनि एउटा स्क्रिप्ट लेखेको 2500-3000 हुन्थ्यो होइन, लिन्थे। अब मोहन निरोला भए, प्रदीप बहादुरहरू भए, उनीहरूले लिन्थे। आज पनि उहाँहरूले त्योभन्दा थोरै मात्रामा कहिलेकाहीँ बढी पाउलान्, तर एकजन सरदरमा पाउने चाहिँ त्यही नै हो, त्यही 2500। यो परिस्थिति नै त्यस्तै आइरहेको हो। किन एक किसिमले के सोचौँ भने हिजो देवी भन्ने सिरियल पनि नेपाल टेलिभिजनले 60-65 हजारमा तयार गर्थ्यो एक भाग होइन। आजको सिरियल पनि 60-65 हजारमै तयार भइरहेको छ। भनेको अर्थ त्यसका प्राविधिक पाटाहरूले पनि त खासै बढाएको छैन होला होइन। भने हामी मेकर पाटाहरूले पनि त्यति बढाएको छैन। हरेक क्यु मेम्बरको जुन रेटिङ बढ्नुपर्ने हो, सरकारी कर्मचारीको तलब वृद्धि भएको जस्तो यिनीहरूको पारिश्रमिक चाहिँ वृद्धि भएको छैन। किन यो ज्यालादारीको काम पर्यो। ज्यालादारीमा के हुन्छ, सकभर हिजोकै पैसा दिएर मात्रै उसलाई काम गराउने जस्तो किसिमको परिस्थिति आउँछ। त्यसले गर्दाखेरि यो बढेको छैन। सिनेमाको पनि खासै बढेको छैन। सिनेमा पनि आज 20 वर्षभन्दा अगाडि 3 लाख 4 लाखमा स्क्रिप्टहरू लेख्थे प्रदीप बहादुर मोहन्ताहरू भन्नेले होइन। अब विकास आचार्य आधै हुनुहुन्छ, उहाँले पनि 3 लाख 4 लाख भन्दा लिनुहुन्न थियो। आज पनि त्योभन्दा बढी मुस्किलले पाउनुहुन्छ, त्यति नै पाउने हो भने भएको छैन। त्यसरी यसरी क्वान्टिटी वृद्धि भएको छ, क्वालिटी वृद्धि भएको छ, तर त्यसको
जुन आउटपुट आर्थिक पाटो जुन आर्थिक पाटो चाहिँ वृद्धि भएको छैन। यसमा बहस गर्नु भएको छैन तपाईँहरूले? छलफल गर्नु हुन्छन्, वृद्धि गर्नु पर्यो, हामी यतिकै पुगेन। हुन्छन्, तर यसको लागि अलिकति पर्सनली भन्दा एकजना व्यक्तिले भन्दाखेरि त्यसको खासै उन्न पर्छ। संस्था त छ नि त हैन, संघ संस्था नेपाली चलचित्र कलाकारको हक अधिकारको लागि खुलेछ नि। सबैका छन्, सबैका राइटरहरूको पनि छ हैन, प्राविधिकहरूको पनि छ, कलाकारको पनि छ, निर्देशकको पनि छ, तर उनीहरूले पनि यसलाई खासै गहन रूपले उठान गर्न सकिरहेका छैनन्। सायद बाटो पत्ता नलागेर होला या परिस्थिति सिर्जना नभएर होला, उनीहरूका एजेन्डामा हुन्छन्, तर त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि तत्त्व निकायहरूमा गएर बहस गर्नुपर्ने अथवा इन्ट्रेक्सन कार्यक्रमहरू राख्नुपर्ने यो विषयमा भएको छैन। कहिलेकाहीँ इन्डिभिजुअल रूपमा भएको हुन्छ, तर अब लगानीकर्ताले त्यो कुरालाई एक्सेप्ट गरिदिँदैन अनि उनीहरूले काम पाएको छैन। एउटा निर्देशक मानौँ उदाहरणको लागि, उसले 1 वर्ष भयो काम पाएको छैन, कुनै एउटा प्रोड्युसरले भन्यो मेरो फिल्म बनाइदिउँ त भन्यो, अब उसले त्यो पैसाको डिमान्ड राख्ने कि नराख्ने, बल्ल बल्ल उसलाई अफर आएको छ अथवा मौका मिलेको छ, आफैले दालजेल गरेर अथवा फकाइ फुलाइ गरेर भए पनि अब त्यहाँ आफ्नो पारिश्रमिकको डिमान्ड राख्यो भने त त्यो पनि जाला। यो कन्डिसनबाट चाहिँ हामी मुक्त हुन सकेको छैन। हिजो पनि यही थियो, आज पनि यही छ, भोलि पनि यो नहोला भन्न सकिन्न। परिस्थितिले कता कता लान्छ त्यसको कुनै टुङ्गो छैन। एजलमा भन्दा राइटरहरू बढेका छन्, राइटरहरू अहिले घरै पछि छन्, सङ्ख्या वृद्धि भएको छ, क्वालिटीमा पनि राम्रो प्रगति हुँदै गएको छ। आर्थिक रूपमा चाहिँ हिजोको जस्तो अवस्था थियो त्यही स्थिर छ। हक अधिकारको लागि सङ्घ संस्था पनि छ भन्नुभयो नि। छ त त्यति प्रभावकारी भूमिका खेल्न सक्छ यी विषयमा छैन। उनीहरूले यी विषयमा त्यसरी भूमिका खेल्न सकेको छ। आफ्नो सदस्यहरूको हक हितको संरक्षणको लागि भनौँ न, त्यसको लागि त्यति भूमिका खेल्न सकेको देखिन्न। अब कसैलाई अप्ठ्यारो पर्दाखेरि जाने सहयोग गर्ने, जस्तो कोभिडमा सहयोग गरे, उनीहरूलाई सहयोग गर्नु कामहरू भयो होइन। तर एज अ होल संस्थालाई नै उठान गर्नको लागि यो संरचनालाई नै उठान गर्ने जुन भूमिका हुन्छ नि, जो बौद्धिक तहबाट हुन्छ, त्यो चाहिँ अलिकति कमजोर भएको छ। एजेन्डा त छ नि संघ संस्थाहरूको हैन र छ सबैको एजेन्डा छ, तर कार्यान्वयनमा ल्याउनको लागि उनीहरूले भूमिका कताडा भयो रोकिरहेको छ। लेखकहरूको अवस्था नाजुकै देखिन्छ, जति हुनुपर्ने स्तर वृद्धि हुनुपर्ने त्यो हुन सकेको छैन। सबैको त्यही छ, क्वालिटीमा वृद्धि भएको छ। तपाईहरु पनि लेख्नलाई मेहनत गर्नुभएको छ, अध्ययन अनुसन्धान पनि गर्नुभएको छ, तर तपाईहरुलाई व्यवस्थापन एउटा हुन्छ आर्थिक पाटोमा चाहिँ व्यवस्थित गराइएको छैन। सरकारी पक्षबाट के त्यस्तो छ त तपाईहरुको विषयमा? अब सरकारको मानेमा कतिको भनाइ छ, हामीले सुन्ने गर्छौँ नि मिडियाहरूमा, सरकारले केही गरेन भन्नेमा। तर म चाहिँ मेरो पर्सनल रूपमा चाहिँ के भन्न चाहन्छु भने, सरकारलाई हामीले नै यसो गर भनेर अगाउने हो, किनभने त्यहाँ सबै कुरोको विज्ञ हुन्छन् भन्ने नै ग्यारेन्टी हुँदैन। हुन्छन्, तर एउटा निजामती कर्मचारी एउटा पढेर एक विषय लिएर पढेर त्यहाँ पुगेको व्यक्तिले सिनेमाको विषयमा सम्पूर्ण रूपले जानकार छ भनेर भन्न सकिन्न। त्यसैले सिनेमाका समस्याहरू के हुन्, सिनेमाका समस्या निवारण गर्नको लागि के कस्ता योजनाहरू ल्याउनु पर्छ भनेर हामीले दिने हो नि त, हाम्रा सङ्गठनहरूले दिने हो। त्यो सङ्गठनहरूले दिइसकेपछि अब सरकारी निकायले चाहिँ त्यसलाई छानबिन गरेर कति हदसम्म दिँदा उपयुक्त हुन्छ, कति दिन सकिँदैन, किनकि राज्यको नीति हुन्छ, आर्थिकको पाटो हुन्छ होइन। ती कुराहरू गर्नको लागि उनीहरूले बाटो खोलिदिने हो, तर हामीले नै त्यो दबाब नदिइसकेपछि उनीहरूले गरेन भनेर भन्न म चाहिँ चाहन्न। भनेपछि हामी आफैले त्यो कुराहरू चाहिँ दिन सकेनौँ, हामीले दिन सकेको समस्या हामी यो स्थितिमा छौँ, हाम्रो समस्या यो समाधान गरिदिनु पर्यो भनेर हामी राज्यसँग पुग्न सकेनौँ। एउटा कुरो उठाउन सकेनौँ, एउटा पाटो के भयो। अर्को पाटो के भन्छ, कतिपय कुराहरू राज्यले हेर्न नसक्ने पाटो अघिकै कुरा आयो, राइटिङकै कुरा आयो। राइटिङको पारिश्रमिक राज्यले तोकिदिने कुरा आएन होइन। एउटा राज्यले तोकेको त हुन्छ नि, अब एउटा मजदुरलाई चाहिँ यतिभन्दा कम न्यूनतम दिनुपर्छ भन्ने त छ त, हामी पनि त्यो मजदुर अन्तर्गत पर्यो, त्योभन्दा त अहिले हामीले अलिक बढी पाएकै हुन्छौँ होइन। रोजगारी हो, मानव एउटा लाइटम्यान मजदुर हो, त्यो लाइटम्यानले राज्यले भनेको अनुसार त 15,500 दिए पुग्यो, तर उसले त 30,000 त पाएको छ नि। तर 30,000 त आजभन्दा 20 वर्ष अगाडि पनि पाएको थियो होइन, किनभने एक दिनको 1,500 त उसले आजभन्दा 20 वर्ष अगाडि पनि पाएको थियो, आज पनि त्यही 1,500मा काम गरिरहेको छ। अब यो कुरोलाई राज्यले गर्ने कुरो होइन, यो हामी सङ्घ सङ्गठनहरू नै सक्रिय भएर हामीले नै प्रोड्युसरहरूसँग मिलेर, डाइरेक्टरहरूसँग मिलेर, खास उत्थान गर्नको लागि हामीले नै गर्न सक्छौँ। हामीले नै एउटा खाका तयार गरेर अब यतिसम्म चाहिँ काम गर्ने, यो लेभलमा काम गर्ने र यो लेभलको मान्छेलाई यति चाहिँ हामीले दिनुपर्छ भन्ने किसिमको हामीले नै बनाउन सकिरहेको छैनौँ।
यस्तै स्थिति हो भने त लेखकहरू त पलायन हुन्छ नि त फेरि पलायन सङ्कटमा यस्तो छ सङ्कट चाहिँ के छ भने तपाईँको लेखन एउटा कृति हो कला हो होइन त्यो कृति भनेको एउटा सृजना हो एउटा सर्जक चाहिँ विलिन होला पलायन होला अर्को सर्जक जन्मेला अर्को सर्जक आउला यो क्रम हिजो पनि चलिरहेको थियो र भोलि पनि चल्ला तर हिजोको सर्जकबाट आजको सर्जकले पाउने जुन शिक्षा छ त्योबाट चाहिँ वञ्चित हुन्छ त्यसले गर्दाखेरि के हुन्छ परिमार्जन हुन सक्दैन जस्तो अब मैले प्रशिक्षण कोसँग लिएँ राइटिङको हिसाबमा मेरो प्रशिक्षकबाट मेरो प्रशिक्षक गुरु भनौँ न उसबाट मैले प्रशिक्षण लिएर मैले राइटिङ गरिरहेको छु अब मभन्दा पछाडि आउने मेरो प्रशिक्षण लिएर आयो कि आफै सृजना गरेर आयो सिक्नुपर्छ यसमा पनि के छ त्यसको एउटा पाटो छ त्यसको एउटा विधा हुन्छ जो जस्तो अब हाम्रो तपाईँहरूको जर्नलिजम पढेर आउनुपर्ने जस्तै हाम्रो पनि के छ भने एउटा पाटो चाहिँ भोगेर आउनुपर्ने जस्तो पढेर आउनु पनि छन् स्क्रिप्ट राइटिङको पढाइ पनि हुन्छ डाइरेक्सनको पढाइ पनि हुन्छ अब एक्टिङको पढाइ पनि हुन्छ होइन पढाइ र प्र्याक्टिकल दुइटै हुन्छ भने यो स्क्रिप्ट भनेको चाहिँ यस्तो हो पढेर मात्रै हुँदैन त्यसलाई अलिकति गर्गित पनि चाहिन्छ भगवान्ले पनि त्यसलाई अलिकति राइटिङ सम्बन्धी क्षमता दिएको हुनुपर्छ किनभने त्यो सिर्जना गर्ने कुरा हो रचना गर्ने क्यापेबल चाहियो त्यो ब्रेन त्यस्तो सोच चाहियो अनि त्यसमा विकास हुँदै जानु पनि पर्यो एउटा लेखिसकेपछि कतै सिद्धिने पनि मान्छे हुन्छ नि एउटा राम्रो लेख्यो अब नेक्स्ट अर्को लेख्नु नि त भने अब बाटो छैन एउटा थियो राम्रो कथा त्यो लेखिदिइहाल्यो अर्को कथा त छैन अब अर्को पनि कथा सिर्जना गर्नको लागि यस्ता कथा धेरैवटा बनाउनको लागि चाहिँ केही थ्योरिकल्ली कुराहरू उसले पढ्नुपर्ने हुन्छ उसले सिक्नुपर्ने हुन्छ त्यो चाहिँ हाम्रो यहाँ अलिकति खास कतिपय इन्स्टिट्युटहरूमा होला तर खुल्ला रूपमा देखिएको छैन कतिको मान्छेहरू आकर्षित छन् लेखनको प्रति लेखनमा छन् तर अब कुन स्तरको भन्ने कुरा आउँछ कि अहिले हेर्नु न अब यो युट्युब च्यानलहरूमा दिनको 100 वटा जति अपलोड हुन्छ सिरियलकै मात्रै कुरा गर्दा त्यो 100 वटा भनेको त 100 वटा राइटर पनि छ नि त्यहाँ होइन चाहे त्यो जोडिएका छन् पर्दा पछाडि जोडिएका छन् अब त्यो 100 जनामा कतिजना चाहिँ वास्तविक राइटर होला नि त म त भन्छु 10 जना होला बाँकी 90 जना चाहिँ यतिकै हावाको तालमा लेखेका होलान् होइन कथा बुझ्नु कथाको थ्योरिटिकल थाहा छैन केही पनि थाहा छैन कन्टेन्ट के हो थाहा छैन स्टार्ट कहाँ हो इन्डिङ कता हो त्यसको टर्निङ पोइन्टहरू के हुन् यो कुरो कोही पनि थाहा छैन उसले एउटा कथा एउटा केटीलाई गाउँबाट उठाएर सहरमा ल्यायो सहरमा सङ्घर्ष गरी अर्को केटासँग लभ पर्यो बिहे भयो कथा सिद्धि होइन अब यो किसिमको त्यो निरन्तर जाने कथाकार र राइटर र क्षणिकको लागि आउने राइटरमा भिन्नता हुन्छ अब निरन्तर जाने राइटरको लागि चाहिँ केही कुराहरू थ्योरिकल कुराहरू कथा पटकथा सृजना गर्ने टर्निङ पोइन्टहरू धेरै वर्ष भयो नि हैन र मैले लेख्न थालेको त सुरुवातीदेखि नै लेख्न थालेको अहिले पछिल्लो 3-4 वर्ष चाहिँ कन्टिन्यू नै भयो सिरियलहरू पहिले कस्तो लेख्नु त आजभरि कस्तो लेख्नुहुन्छ कोभिडको कहरमा चाहिँ अब पहिला चाहिँ कस्तो थियो म पनि त्यही अहिले सुरुवातमा भने जस्तो 90 मा पढ्थेँ होला होइन अब अहिले चाहिँ म 10 मा पढ्छु कि भन्दा आफूलाई घमण्ड गर्नुपर्छ हैन पहिला म सिक्दै थिएँ तर मेरो सिकाइको कारण चाहिँ के थियो भने म एनालग सिनेमा र रङ्गमञ्च पनि पर्सनल रङ्गमञ्च अहिले जस्तो थिएटरहरू बनेर एउटा ग्रुप बनेर विभिन्न किसिमको फन्डिङहरू कलेक्सन गरेर हुँदैन थियो हाम्रोमा चाहिँ हामी आफै नै उठाएर एउटा कल्चर खोल्थ्यौँ त्यो कल्चरमा हामीले नाटक रिहर्सल गर्थ्यौँ आफै लेख्थ्यौँ आफै तयार गर्थ्यौँ र आफै हलमा लगेर थिएटरमा लगेर प्रदर्शन गर्थ्यौँ चल्थ्यो कोही उठ्थ्यो कोही चाहिँ घाटा हुन्थ्यो होइन भने आज त्यस्तो छैन आजको थिएटरको एउटा व्यवस्थित बनिएको छ एउटा समूह बनिएको छ त्यसका विभिन्न आर्थिक पाटाहरू पनि छन् भएको नि छ अनि त्यसका आर्थिक पाटाहरू पनि छन् स्रोतका पाटाहरू पनि छन् हिजो हाम्रो स्रोतको पाटो भनेको दर्शकले लिने टिकट बाहेक अरू केही पनि थिएन होइन आज अरू बाटो पनि छन् र त्यो बेलादेखि र अहिले हिजोका दिनमा त्यसरी लेखिएर आउँदा के हो भने एक त त्यो प्रशिक्षालय पनि भयो मैले त्यो ट्रेनिङ लिएको पनि मानौँ त्यसलाई त्यो ट्रेनिङ लिँदै अरूको कथाहरू हेर्ने अरू फिल्महरू हेर्ने अरू विभिन्न वर्कसपहरू विभिन्न ट्रेनिङहरू यहाँ जुन इन्डिभिजुअल एनजिओहरूले सञ्चालन गरेको हुन्छ कहिलेकाहीँ हाम्रै सङ्गठनहरूले पनि त्यस्तो आयोजना गरेको हुन्छ राइटिङ ट्रेनिङ भनेर राइटिङ वर्कसप भनेर त्यस किसिमबाट हामीले अलिअलि केही सिक्दै गयौँ केही बुझ्दै गयौँ र अलिअलि त्यसलाई परिमार्जन हुँदै गएर मेरो हिजोको लेखाइ र आजको लेखाइमा पनि केही परिमार्जन भयो भनेर मैले चित्त बुझाएको छु एक्टिङ पनि सिकाउनुहुन्छ है यहाँ अभिनय शिक्षक पनि हुन्छ प्रशिक्षक मैले 46 सालमा जब म चलचित्र क्षेत्रमा रङ्गमञ्च क्षेत्रमा प्रवेश गरेँ त्यसपछि मैले झन्डै 1.5 वर्षसम्म अभिनय नृत्य र अब अभिनयसँग रिलेटेड कुराहरू नृत्य पनि सिकेँ र त्यसपछि म आफैले सिकाउन पनि थालेँ
होइन सिकाउन पनि थाल्दा के भने त्यो एउटा एक किसिमको त्यो बेलामा एउटा रहर र बाध्यता दुइटै थियो। बाध्यता थियो, म गाउँबाट यहाँ आएर डेरा लिएर बसेको मान्छे, आफ्नो खर्च पनि टार्नु पर्यो, अनि रहर थियो, आफ्नो पेसा त्यही हो, आफ्नो गर्नुपर्ने त्यही हो। त्यसैले एक्टिङ गर्दै पनि गएँ र सिकाउँदै पनि गएँ। त्यो क्रममा चाहिँ म एक्टिङ सिकाउन थालेँ। एक्टिङ सिकाउँदाखेरि अब कहाँबाट के गरी सिकाउने भन्ने कुरा आउँथ्यो। अनि मैले केही किताबहरू खोजेँ, इन्डियन लाइब्रेरीहरूमा गएर, हुन्छ कि अब नेपालमा त्यति साह्रो थिएन, अनि कतिपय यहाँ एक दुईवटा मात्रै थिए क्लासहरू थिएन, तर त्यसको थ्योरिकल्ली प्र्याक्टिकल्ली कुराहरू चाहिँ सिकाउनको लागि। अनि मैले एकपटक इन्डिया पनि जाने मौका पाएर त्यहाँ पनि मैले केही एक्टिङको कोर्सहरू, सानो सानो कोर्सहरू लिएँ, 7 दिने 8 दिनको कोर्स लिएँ, र त्यसपछि अनि एक्टिङको एउटा खाका तयार भयो। भरतनाट्य शास्त्र भन्ने किताब पनि भेटियो, अनि ती किताबबाट आफै नै एउटा बुकिङ पनि तयार गरेँ, सानो एउटा निकालेर त्यसको आधारमा चाहिँ मैले एक्टिङ सिकाउन थालेँ र एक्टिङ धेरै वर्ष सिकाएँ। अहिले पछिल्लो कोभिडको अवस्थामा मात्रै हो, होइन अहिले तत्काललाई चाहिँ अब स्पेसली चिने जानेको मसँग केही लिन्छु, एउटा एक्टिङ सिक्छु भन्यो भनेदेखि त्यसलाई मैले सिकाउँछु। तर इन्स्टिच्युटमा प्रचार प्रसार गरेर म यहाँ चाहिँ इन्स्टिच्युट छ, यहाँ एक्टिङ सिकाइन्छ भनेर चाहिँ मैले त्यसरी खास सिकाउँदिनँ। यहाँले एक्टिङ सिकाउनु भएका धेरै नेपाली चलचित्रका नायक नायिकाहरू अहिले चर्चामै छन् नि? केही छन्, केही पलायन पनि भइसके, होइन। जस्तो अब कतिपय मैले सारङ्गलाई पनि सुरुमा गाइड गरेकै हो, होइन। अब त्यसपछि सारङ्गा श्रेष्ठ, अब रन्जु लामिछानेलाई पनि मैले गाइड गरेकै हो, होइन। नायिकाहरूमा अब नायकहरूमा अब सुधांशु जोशी पनि सुरुमा मैसँग पनि गाइड हुनुभएको एक्टिङमा, होइन। अब यस्ता धेरै छन्, केही अहिले लाइनमा पनि छन्, केही चाहिँ पलायन पनि भइसके। एक्टिङको पाटो पनि तपाईँ गर्न चाहिँ गरिरहनु भएको छ, कसरी सिकाइदिनु पर्यो भने त्यो चाहिँ स्पेसल कोर्सहरू भन्ने हुन्छ, जस्तो क्यारेक्टर कोर्स भन्ने हुन्छ। क्यारेक्टर कोर्स चाहिँ अब मैले कुनै एउटा क्यारेक्टरले चाहिँ पागलको रोल पायो कुनै फिल्ममा, ऊ एक्टर हो, ऊ प्रोफेसनल एक्टर हो, तर उसले त्यहाँ एउटा विशेष भूमिकाको पागलको रोल अथवा पुलिसको रोल अथवा आर्मीको रोल पायो भने त्यो क्यारेक्टर बेस भन्छौँ। त्यो क्यारेक्टर बेसको चाहिँ बढी अहिले सिकाइन्छ। त्यस्तो चाहिँ के भने सर्टेन टाइम हुन्छ, हप्ता 10 दिनको हुन्छ। त्यो हप्ता 10 दिनमा चाहिँ हामीले त्यो क्यारेक्टरलाई मात्रै डेभलप गर्ने। एउटा फौजी कस्तो हुन्छ, त्यो फौजीले चाहिँ प्रेमिकासँग कसरी कुरा गर्छ, त्यसले आमासँग कसरी कुरा गर्छ, र झगडा गर्दाखेरि आफ्नो नेगेटिभ पोइन्टका मान्छेहरूसँग कसरी डिल गर्छ, त्यसका जुन अभिनय भने चाहिँ के हो खास? अभिनय भनेको एउटा मानव मात्रले अर्को मानवलाई हिजो आज भोलिका कथित कथाहरू बुझाउने एउटा कला हो। त्यो कला चाहिँ अभिनय कला, जसभित्र धेरै कुराहरू छ। यो व्यक्तित्व कला त्यसैमा छ, तपाईँहरूको यो जर्नलिजम त्यसैमा छ, शान्त रस अन्तर्गत पर्छ, होइन। मान्छेहरू जन्मदेखि मृत्युसम्मका क्रियाहरू हुन्छ नि, जसले चाहिँ आफै गर्छ, ती कुराहरूलाई अभिनयको माध्यमबाट उतार्ने हो, त्यसलाई कपी गर्ने हो। एक किसिमले भन्दा यो क्यारिकेचर पनि हो, तर क्यारिकेचर चाहिँ के हो भने यथार्थसँग लिङ्क भएर क्यारिकेचर हो। कुनै व्यक्तिसँगको उठान गर्नलाई अहिले जुन गरिन्छ क्यारिकेचर भनेर सुनिन्छ, नेताहरूको क्यारिकेचर गरिन्छ नि, त्यो क्यारिकेचर व्यङ्ग्य क्यारिकेचर भयो। यो अभिनय भनेको चाहिँ व्यङ्ग्य भएन, यथार्थपूर्वक अभिनय भयो, जसले चाहिँ हिजोका अथवा बितेका घटनाहरूलाई यस्तो थियो भनेर हुबहु अर्कोको अगाडि प्रस्तुत गर्नु, हाउभाउ सहित, शारीरिक मानसिक र शब्दावली सहित हाउभाउ प्रकट गर्नुलाई चाहिँ हामी अभिनय भनेर बुझाउँछौँ। अब कुरा गर्छु निर्देशक पाटो। हजुर, चलचित्र पनि यहाँले धेरै निर्देशक गर्नुभएको छ, होइन? के छ यसको अवस्था? अब निर्देशकहरूको अवस्था अहिले त तत्काल त दयनीय नै छ, किनभने अहिले देखियो पनि छैन र 1 वर्ष भयो चुप लाएर बस्नु परेको छ। वास्तवमा धेरै सङ्कट चाहिँ निर्देशकहरूलाई नै छ। कलाकारहरू त बरु शान्तिनुमा भए पनि, हिजो अलिकति कम्प्रोमाइजमा आएर भए पनि कहीँ न कहीँ म्युजिक भिडियोदेखि लिएर सिरिजहरू सिरियलहरूमा इन्गेज भएका छन्। तर धेरै निर्देशकहरूले चाहिँ अहिले त्यस्तो काम गर्न पाएको छैन। जस्तो उदाहरणको लागि केही राम्रा निर्देशकहरू भनौँ न, होइन, दिपकहरू भए, अहिले 2 वर्ष भयो उहाँहरू चुप लाएर भन्नु पर्यो। अब विकास आचार्यहरू भए, होइन, निश्चल बस्नेतहरू भए, भनौँ न, हिजो एक किसिमको यिनीहरूको आफ्नो ठाउँमा बेस्ट बनिसकेको व्यक्तिहरू हुन्। उनीहरूले वर्षमा एउटा मात्रै व्यक्तिहरू हुन्, होइन। व्यावसायिक रूपमा सफल दिनुहुने उनीहरूकै हात छ, होइन। व्यवसाय पनि प्राविधिक पनि उनीहरूले ल्याएका छन्, र अभिनयका केही पाटाहरूमा पनि उनीहरूले रूपान्तरण गरेका छन्। त्यसमा हामीले स्वीकार्नुपर्छ भने उहाँहरूले काम पाएका छैनन्। अब एउटा चाहिँ राम्रो गर्न सक्ने क्षमतावान निर्देशक अहिले
निष्क्रिय भएर बस्नु परेको छ जो चाहिँ हल्लाको भरमा निर्देशक चाहिँ होइन तर ऊ निर्देशक भनेर भनी टोपल्नेहरू चाहिँ अहिले अलिकति विभिन्न किसिमको तिनले बिग्रिन्छ मापदण्ड छैन निर्देशक हुनको लागि अब यस्तो छ व्यक्तिको स्वतन्त्रताको कुरा आउँदो रहेछ कि मापदण्ड भनेको त निर्देशक समाजले एउटा क्राइटेरिया राखेको पैसा हुने बित्तिकै निर्माता बन्ने र निर्देशक पनि अब बनिहाल्ने त्यो व्यक्ति स्वतन्त्रताको कुरा आयो त्यसलाई अङ्कुश लगाउने कुनै हामीसँग बलियो आधार छैन तैँले यो सिकेको हुनुपर्छ तैँले यो किसिमको चाहिँ काम पहिला गरिसकेको हुनुपर्छ के गर्छ त यो सन्दर्भमा चलचित्र विकास बोर्डको काम भनेको नेपाली चलचित्र जगतलाई उठान गर्ने र चलचित्र सम्बद्ध संस्थाहरूलाई संरक्षण गर्ने र त्यो चलचित्र सम्बद्ध संस्थाहरूले उठाएका मागहरूलाई चलचित्र विकासको माध्यमबाट सरकारसँग पुर्याउने र सरकारले लिएका चलचित्र सम्बन्धी नीतिहरूलाई विकास बोर्डको माध्यमबाट चलचित्रका सेक्टरमा चलचित्रका सङ्घ सङ्गठन र व्यक्तिसम्म पुर्याउने यो चाहिँ चलचित्र विकासको मूल हो भने चलचित्र विकासले नेपालमा बन्ने चलचित्रहरूको अनुगमन गर्ने होइन त्यो अनुगमन त्यो नीति नियममा छ कि छैन कानुनी दायराभित्र पसेको कि पसेन कानुनभन्दा बाहिर गएको छ कि कुनै विषय भड्काउने कुनै विषय खड्काउने किसिमको आएको छ कि अन्तर्राष्ट्रिय जगतलाई असर पार्ने आएको छ यो चिजको छानबिन गर्ने र चलचित्रको अनुगमनको पाटोमा पुगेको छ त अब केही हदसम्म नपुग्या भन्न मिल्दैन र जति पुग्नुपर्ने हो पुगेको देखिन्न उनीहरूको जति दूरदृष्टि हुनुपर्ने त्यो देखिन्न चलचित्रको उठान गर्नको लागि अन्तर्राष्ट्रिय जगतमा खेल्नुपर्ने भूमिका र आन्तरिक रूपमा खेल्नुपर्ने भूमिकामा जति हुनुपर्ने हो विकास बोर्डले त्यो गरिसकेको छैन गर्न सकेको छैन केही गर्न सकिएन भन्यो भने आर्थिक कुरा पनि आउँछन् त्यहाँ होला होइन अब गरेको छैन नै भनौँ भने केही कुराहरूमा बन्देज पनि छन् केही कुराहरू नियम सङ्गत पनि नेपाल चलचित्र बनिरहेका छन् कस्तो बनेको छ कहाँ बनेको छ त्यो कुरा त हेर्नुपर्ने होला नेपाल चलचित्र बन्नु एउटा प्रक्रिया छ उसले प्रक्रिया एउटा गर्छ त्यहाँ दर्ता गर्नुपर्छ होइन दर्ता गरिसकेपछि सेन्सर पनि गर्नुपर्छ सर्टेन टाइम एउटा दिए हुन्छ त्यो सकेपछि सेन्सर हुन्छ सेन्सरमा हेर्दाखेरिका कमी कमजोरीहरू पनि होलान् होइन ती कुराहरूलाई सुधार्नको लागि उनीहरूले गरे पनि हुन्छ भने अरू त्योभन्दा पनि केही कुराहरू हुन्छ जसलाई चाहिँ अलि विकास बोर्डले गर्नुपर्ने कामहरू त्यो चाहिँ या त विकास बोर्डलाई हामीले बुझ्न सकेका छैनौँ होइन या त विकास बोर्डमा केही अरू उल्झनहरू छन् अब नेपाली फिल्म र विदेशबाट आएका फिल्महरूलाई कुन क्याटेगोरीमा राखेर कसरी प्रदर्शनको दायरामा ल्याउने अब बन्द गर्ने अथवा नगर्ने त्यो किसिमको बुझाइ पनि अलिक कम भएको छ निर्देशकहरूलाई राम्रो भन्दा पनि राम्रो निर्देशक भन्दा पनि हाम्रो निर्देशक भनेर चाहिँ चलचित्र दिन्छ भनिन्छ नि हो अब यसमा चाहिँ त्यो चाहिँ छ नि यो आफ्नोपन भनौँ न अब नजिक जो छ त्यसलाई निर्देशक दिने यो त छ नै अब केही निर्देशकहरू चाहिँ अहिले हिजोको दिनमा केही थियो कम्पनीहरू त्यस्ता थिए जस्तो मलाई याद छ भला रिजालहरूले फिल्म बनाउनुहुन्थ्यो आफू निर्देशक हुनुहुन्न थियो उहाँहरूले एउटा राम्रो निर्देशक नै छानेर गर्नुहुन्थ्यो होइन भगवान दास श्रेष्ठले पनि आफूले कहिले पनि निर्देशन गर्नु भएन उहाँ प्रोड्युसर बन्नुभयो र उहाँले निर्देशकलाई भाडामा लिएर अथवा हायरमा लिएर एउटा कम्प्रोमाइजमा लिएर कन्ट्र्याक्ट गरेर काम गराउनु भयो आजको दिनमा चाहिँ विभिन्न ग्रुपहरू बने त्यो ग्रुपमा आफ्नो निर्देशक भए आफ्नै प्रोड्युसर भए र यो चाहिँ अहिले धेरै अलिक पछाडि समयमा आएर अहिले झन् यो 8-10 वर्ष भयो निर्देशकहरूले आफ्नो स्वतस्फूर्त काम पाउन छोडेको या त कुनै राम्रो निर्देशक चाहिँ अलि ओझेलमा पर्यो किनभने ऊ आफ्नो घमण्ड त राख्छ नि म त राम्रो गर्न सक्छु भन्छ वरिष्ठ धेरै एउटा योगदान दिएको हुन्छ वेटमा बस्छ ऊ हैन आफ्नो पुसमा बस्छ आफ्नो वेटमा बस्छ तर उनलाई त्यो वेटमा बसेछ भनेर लौ त तपाईँ त राम्रो बनाउनुहुन्छ मेरो फिल्म बनाइदिनु भनेर कोही आइदिँदैन अनि आयो कथन कदाचित भने पनि कस्तो चाहिँ आइदिन्छ त भन्दा त्यो कथा उनलाई चित्त बुझ्दैन राम्रो निर्देशकले त कथा पनि छान्छ हैन पटकथा पनि सुधार्न खोज्छ संवादमा पनि केही सुधार्न खोज्ला यी कुराहरू हुन्छ त्यति पनि भइसक्यो अब पात्रहरूको चयनमा पनि केही उसको आफ्नो भिजन राख्न खोज्छ किन उसले राम्रो बनाउनुहुन्छ हैन राम्रो बनाउनको लागि यी सबै हुन्छ अनि त्यो प्रोड्युसर चाहिँ के हुन्छ प्रोड्युसरले कतिपय अवस्थामा चाहिँ अन्यथा नलाग्ला आफ्नो मान्छेलाई नै प्रशय दिनको लागि चलचित्र निर्माण गरे पनि हुनसक्छ त्यहाँ कुनै नायकलाई ल्याउनु पर्ने हुनसक्छ कुनै नायिका ल्याउनु पर्ने हुनसक्छ त्यो कुरोमा बन्देज हुनसक्छ र उसले त्यहाँ अलिकति हस्तक्षेप गर्छ हस्तक्षेप गर्छ र त्यो प्रोफेसनल भनिएको त्यो अनुभवी निर्देशक भनिएको व्यक्ति पनि कम्प्रोमाइजमा आउनुपर्ने हुन्छ अथवा त्यो पनि झुक्नुपर्ने हुन्छ र त्यसले चाहेर पनि राम्रो फिल्म बनाउन नसक्ने स्थिति पनि भएको छ कतिपय स्थिति पनि छ त्यो गरेकै छ अब एउटा नम्बर त्यो हुन्छ अर्को नम्बर कथालाई एउटा राम्रो कथा बनाउनुहोस् त्यसमा चाहिँ चलचित्र बनाउन त भनेर उसले कथा राम्रो बनाउँछ अब बजेटिङको कुरा आउँछ मैले त यो यति बजेट भन्दा कममा फिल्म तयार गर्न खोजेको हो लगानीको कुरा अनि यो लगानीमा त मसँग पैसै छैन भनेपछि यो कथा त त्यो लगानीमा आउँदैन अब काम छोडिदिउँ
यो कतै च्याप्टर बन्द गरिदिउँ, आफ्नो काम पनि आएको काम पनि जाने भयो, गरौँ कम पैसामा गर्नुपर्ने भयो। अब त्यो बाध्य के हुन्छ त्यो निर्देशक भने उसैको पैसाको बााउन्डरीभित्र बसेर त्यो कथालाई प्रस्तुत गर्न जान्छ। अब यसले गर्दाखेरि के हुन्छ, कम्प्रोमाइज भन्छौँ हामी फिल्ममा, अनि त्यो कम्प्रोमाइजमा हुन आउँछ। एउटा आलिसान राम्रो कथा पनि सानो खुम्चिनु पर्ने हुन्छ, त्यसका धेरै टर्निङ पोइन्टहरूलाई कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। अब त्यहाँ कतिपय होला एउटा विदेशमा गएको श्रीमानले विदेशमा चाहिँ दुःख गरेको कथा त हामीले दिन सकेनौँ, उसले विदेशमा खिचेको जानको लागि पैसा छैन होइन। अब यही एउटा बन्द कोठामा त्यो विदेशको सिन खिच्नु पर्ला, त्यहाँ केही कम्प्रोमाइज आयो, यस्ता धेरै कुराहरू हुन्छ। एउटा राम्रो पार्टी हुँदैछ, त्यो पार्टीमा यस्तो यस्तो किसिमको नाच हुन्छ भन्यो भने त्यो पार्टी त एउटै पार्टी गर्नलाई 10 लाख खर्च हुने भयो। अब त्यो पार्टीलाई पनि कम्प्रोमाइज गरेर एउटा सानो बर्थडेमा ल्याइदिनु पर्ने होला। यस किसिमको खुम्च्याइपन हुन्छ, जसले गर्दाखेरि हामीले चाहेको जस्तो फिल्म भनेपछि राम्रो लगानी गर्न सक्ने निर्माता छ नेपालको सन्दर्भमा हेर्ने भने। अब यसमा छन् पनि छन् उनीहरूकै लागि छन्। जस्तो अब मानौँ न केही चल्तीका जस्तो विकास आचार्यका लागि प्रोड्युसरको कमी छैन होइन। अब दिपकको लागि प्रोड्युसरको कमी छैन। अब निश्चल बस्नेतहरूको लागि पनि प्रोड्युसरको कमी छैन होला होइन। अर्को हाम्रो के अरे हाम्रो अरूहरूको लागि पनि जुन चलेका छन् बाटोमुनिका फुलहरू, यिनीहरूका लागि पनि छैन होला। तर यिनीहरूको आफ्नै प्रोड्युसर भए त्यो प्रोड्युसरले अर्को कुनै निर्देशकलाई काम दिँदैन, उनीहरूकै लागि मात्रै दिने भयो भने त्यो भएको के अर्थ भयो, नभएको के अर्थ भयो होइन। अब छैन भनौँ भने उनीहरूले पनि राम्रै फिल्म बनाइरहेका हुन्छन्, वर्षमा एउटा फिल्म त राम्रो त ल्याउँछन् नि त, त्यो हाम्रो लागि पनि प्लस पोइन्ट हो होइन। अब छ भनौँ भने उनीहरूले अर्कोलाई मौकै दिँदैनन्, उनीहरू त्यही अवसरै नपाउने भयो भनेको अर्थ अर्को ढोका छ कि छैन थाहै छैन कि। त्यही एउटा ढोका छ, त्यो ढोकाबाट जाने हो। अब पुगिए त्यही ढोकाबाट राम्रैसित पुगिन्छ, पुगिएन भने घुम्दै फिर्दै जाने हो। निर्देशकहरूको मूल्याङ्कन हुन सकेन जस्तो त्यो छैन। त्यो चाहिँ के हुनु पर्थ्यो भने जस्तो अब यो संसारमै पनि होला जस्तो लाग्छ, कतिपय पढ्दाखेरि भारतमा पनि केही त्यस्तै अब आफ्नो ग्रुपमै गएको हुन्छ जस्तो हुन्छ। केही 8 मुभीहरू छन् जस्तो भारतमा बन्छ, 8 मुभीहरू चाहिँ के हुन्छ, उनीहरू चाहिँ त्यो एउटा छुट्टै निर्देशक हुन्छ। त्यो निर्देशकले चाहिँ आफ्नो एउटा कथा तयार गर्छ र त्यो कथा लिएर प्रोड्युसरहरूकोमा जान्छ र यो मेरो कथा हो, यो कथाको लागत चाहिँ यति हो भनेर उसले एउटा डिमान्ड राख्छ र त्यसमा केही प्रोड्युसरहरूले चाहिँ त्यहाँ सहभागी हुन्छन् अथवा 2 जना 3 जना मिल्छन् र त्यसलाई त्यो फिल्म बनाउन दिन्छन्। भने यस्ता फिल्महरू केही इन्डियामा गरेर हाम्रोमा त्यो कल्चर छैन, हाम्रोमा त्यो संस्कार छैन। एउटा राम्रो कथा तयार गरेर मैले एउटा राम्रो कथा तयार गरेँ र म अब प्रोड्युसरकोमा जाउँ भने पहिलो नम्बर त अहिले तत्काल आएर आधिकारिक प्रोड्युसर भन्ने नै भएन। आधिकारिक प्रोड्युसर हामीले कसलाई भन्छौँ भन्दा निरन्तर चलचित्र निर्माण गरिरहने, वर्षमा एउटा कम्तीमा गर्ने र 4-5वटा कन्टिन्यू गरिसकेको, जस्तो राजकुमार राई होइन, उनले 4-5वटा चलचित्र निर्माण गरे। अहिले पछिल्लो 4-5 वर्ष उनी पनि गर्न सकेका छैनन्, कारण यसैले एक कारणले हो। उनले गरिरहेका निर्देशकहरूबाट राम्रो फिल्म आउन सकेन, परिस्थिति या त परिबन्ध के पर्यो। अब उनी लगानीमा अब उनी हच्किए। उनीले अहिले चलेका निर्देशकहरूसँग काम गरौँ न त भनेर राजकुमार राईले यदि कोसिस गर्नुभयो होला, मैले मनोगराम त्यो भनेको है, कोसिस गर्नुभयो भने उहाँको बजेटिङभित्र त्यो अहिलेको निर्देशक आउँदैन होला होइन। जस्तो विकास दाई आउँदैन होला होइन, निश्चल बस्नेत आउँदैन होला। राजकुमारले हिजो फिल्म बनाउनेको भनेको 1 सम्मको होला, 1 करोड सम्मको, अहिले उनीहरू 3 करोडको हिसाबमा गइरहेको छ। वृद्धि भएको छ नि नेपाली चलचित्रमा, त हत्ते बढ्यो भन्छन्, कलाकारको पारिश्रमिक पनि त हत्ते बढेको जस्तो देखिन्छ। त्यो स्वाभाविक हो कि होइन, सत्य छ कि छैन के छ। एक लेभलको पारिश्रमिक बढ्या छ, एक लेभलको निर्देशकको पनि पारिश्रमिक बढ्या छ, एक लेभलको कलाकारको पनि पारिश्रमिक बढ्या छ र एक लेभलको केही प्राविधिकको पनि राम्रो पारिश्रमिक बन्या छ। जस्तो अब छायाकारहरू भए होइन, राम्रा छायाकारहरूले अहिले आफ्नो सिङ्गल पारिश्रमिक मात्रै 5 लाख पनि लिन्छन् होइन। हिजो 50,000मा गरेका मान्छेहरू पनि छन्, लाखमा गरेका मान्छेहरू पनि छन् भने आज उसले एक्लैले 5 लाख पनि लिन्छ भने एउटा नायकले हिजो 5 लाख 6 लाख त हामीले राय समाल 2.5 लाख 3 लाख भन्ने कुरा थियो होइन। आज 20-25 लाखको पनि हल्ला आयो। अब त्यो कति सत्य हो हामी इन्डस्ट्रीका भित्रका मान्छेलाई पनि थाहा छैन होइन, तर हल्ला आयो। अब हल्ला आएपछि पाए नै भन्नु पर्ला, किनभने अब अर्को चाहिँ जुन दोस्रो जेनेरेसन तल्लो लेभलमा छन्, जुन खिच्ने कामको चाहिँ वृद्धि भएको देखियो छायाङ्कन गर्ने कुराहरुमा। प्रविधि र प्राविधिकहरू एक पाटोको राम्रो भएको छ, प्रगति भएको छ, मतलब मूल्य पनि उनीहरूले आफ्नो सोच अनुसारको पाएका छन्। त्योभन्दा तल्लोले फेरि हिजोकै अवस्थामा छन्, उनीहरूले पाएका छैनन्। त्यस्तै निर्देशकमा पनि त्यही छ, वर्ग विभाजन जस्तो देखियो नि त, अटोमेटिकली आफैमा भयो।
विभाजन गरिएको भएन कि त्यो परिस्थिति अनुसार आफै नै भइदियो जस्तो मैले अघि भने नि टिम वर्क गएको छ फलानु टिमले निर्माण गरेको फिल्मको 3 करोड बजेट नायकलाई दियो 25,000 छायाकारलाई दियो 5 लाख 25 लाख छायाकारलाई 5 लाख भनियो नायिकालाई दियो 5 लाख त्यो चलचित्रमा नि अहिले टिम बन्न थालेछ है विभिन्न टिमले काम गर्न थालेछ है गुट भनौँ न टिममा त्यही त गुट राजनीतिमा जस्तै चलचित्र पनि त्यस्तै देखिन्छ यो टिमको त्यो टिमको त्यो टिम भयो आफ्नो टिम छ भने काम पाएन होइन जतिसुकै राम्रो कलाकार भए पनि किन यस्तो राम्रो प्रथा यसले के फाइदा देला यो त घाटा होला नि त हैन अब यो यसले दिगो चाहिँ दिँदैन यसले स्तरीय चलचित्र निर्माण गर्न चाहिँ दिँदैन किनभने यो एउटा खेमामा गइसकेपछि त्यो खेमाले चलन चल्तीको भाषामा भन्दा औपचारिकले पायो भने खायो भने जस्तो कुरा हो होइन दिगो चाहिँ जान सक्दैन तर एक किसिमले यसैबाट फिल्टर भएर पनि केही सुध्रिन्छ कि भन्ने आशा पनि गर्न सकिन्छ होइन यस्तै यस्तै हुँदाहुँदै एक दिन चाहिँ यही बाटोबाट एउटा राम्रो निचोड निक्लिन्छ कि भन्ने पनि आशा गरिन्छ उदाहरण के हो भने टिमको लहरै चलिरहेछ के अहिले यो टिमको त्यो टिमको आफ्नो टिममा चाहिँ अर्को टिममा जानु नहुने एउटा बन्धक जस्तो के अब हिजो लुट आयो नि होइन लुटभन्दा अगाडि त एउटा पाटो थियो नि त चलचित्रको लुट चलचित्र आउन साथ एउटा टिम पनि सशक्त भएर आयो र एउटा चलचित्र निर्माण गर्ने प्रक्रिया पनि सशक्त भएर आयो एक थरीले चलचित्र निर्माण गर्न थाले रियलिटी बेसमा डकुमेन्ट्री बेस डकु ड्रामा बेसमा भनौँ एउटा सानो कथा सीमित घेराभित्र भएको कथा र त्यो कथालाई चाहिँ स्पष्ट रूपमा हुने दर्शक त के हुन्छ भने त्यो ठाउँमा जानु हुँदैन एउटा ठाउँमा दुईटा बाटो हुन्छ एउटा बाटोमा लेखिदिउँ यो बाटो नजानुहोस् भनेर अर्को बाटो लेखिदिउँ यो बाटो जानुहोस् भनेर अब त्यो जानुहोस् भनेको बाटो जानुभन्दा पहिला नजानुहोस् भन्ने बाटो किन नजानु भनेर चाहिँ भनेर हेर्न जान्छ कि बस अहिले कतिपय चलचित्रहरू यसरी पनि चलेका हुन् सुरुका दिनमा होइन अब त्यो के छ त यस्तो छ अरे भन्ने भयो नि त सुरुमा हामीलाई याद छ नि त कतिपय चलचित्रमा अश्लील शब्दहरू प्रयोग गरिएकै भरमा चलचित्र चल्यो होइन त्यो चाहिँ उठान त्यहाँबाट भयो त्यस्तो चलचित्रहरू चल्ने उठान चाहिँ गरे 3 वर्षसम्म कन्टिन्यू यही रेसियोमा गयो अश्लील शब्दहरू भएको चलचित्र जतिखेर अब विकास बोर्डको अहिलेको कुरा आयो कतिपयले अनुगमन गर्न सकेको छ कतिपय गर्न सकेको छैन भनेर ती कुराहरू विकास बोर्डले त सेन्सर गरेको हो नि त किन उसले त्यो चलचित्रलाई त्यतिखेरै रोक लगाउन सकेन त्यतिखेरले उसले रोकिदिएको भए सायद त्यो परिमार्जन त्यहाँ भएको थियो नि प्राविधिक रूपमा भएको थियो टेक्निकली रूपमा परिमार्जन भएको थियो कथाको उठान गर्ने विषयमा पनि अलिकति रियालिटिजमा आएको थियो यथार्थमा आएको थियो होइन अलिकति व्यवस्थित भएको थियो तर त्यो एउटै खराबी के थियो भन्दा शब्दहरू अश्लील थिए चलचित्र चलेको फेरि केले भन्दा त्यो अश्लील शब्द भल्या छ अरे नि त्यो चलचित्रमा त यस्तो छाडा बोल्या छ अरे भनेर मान्छेहरू धेरै हेर्न गइदिए भने पछिल्लो दिनमा आएर 4 वर्षसम्म त्यो र 4-5 वर्षपछि त्यो आफै अटोमेटिकली फेरि हराउँदै गयो हराउँदै गइसकेपछि के आयो अब पशुपति प्रसाद जस्तो भयो कबड्डी जस्ता भयो बाटोमुनि का फुल जस्तो भयो यस्तो चलचित्र चाहिँ के भने त्यो र अघिल्ला चलचित्रहरूको बीचका धारबाट सिर्जना भएर आएको भयो राम्रै पनि भयो होइन त्यसले व्यवसाय पनि राम्रो गर्यो र क्वालिटी क्वान्टिटीको हिसाबमा पनि त्यसले राम्रै गरेको मान्नुपर्छ भने जात्रा जस्तो चलचित्र पनि आयो होइन अब यो क्रम हुँदै थियो यसको एक लाइन दिन्छ भने नि खराब र सधैँ अनि खराबबाट पनि सधैँ निक्लिन्छ नि भन्ने राम्रो निकाल्न सकिन्छ भने उदाहरण भइरहेको थियो त्यसको प्रगति पनि राम्रै थियो बिचमा आइदियो कोभिड आइदियो होइन कोभिड आउन साथ त्यो सबै त्यो पनि ब्लक भयो यो पनि ब्लक भयो अब कता जान्छ भन्ने कुरोको कुर्नै पर्ने अवस्था आएको छ हलहरू सबै बन्दैछन् हलहरू सबै अहिले बन्द हुन थालिसकेका छैन होइन अब यी सबै कामै पाएको छैन यी सबै कारणले गर्दाखेरि निर्देशकहरू चाहिँ धेरै राम्रा गर्ने खालका जुन हुन्छन् एउटा स्तरीय चलचित्र निर्माण गर्न सक्ने क्यापेबल भएका निर्देशकहरू चाहिँ अहिले चाहिँ अलिकति त्यसको असर छ टिमको कारणले छ अर्को के भन्छ अब त्यो टिम जो सक्सेस भएको टिमले चाहिँ फेरि यो टिमलाई असक्सेस टिमलाई के भन्छ भन्दा तपाईँलाई पनि अप्सन थियो नि त तपाईमा जब क्यापेबल छ तपाईमा जब क्वालिटी छ क्वालिटी पनि छ भने तपाईँ पनि बनाउनु नि त त्यो त ढोका जानु नि त त्यो त ढोका हामीले बन्द गरिदिएको छैन नि भन्ने पनि कुरा आउँछ धेरै देखिन्छ कि टिमकै विषयमा त एउटा टिमले अर्को टिममा जानु नहुने सहभागी हुनु नहुने त्यस्तो खालको पनि छ त्यो चाहिँ एकदम प्रतिस्पर्धा हुनु त राम्रो हो अलि अस्वस्थ प्रतिस्पर्धा एक दुईवटा कुरा बाहिर आयो होइन जस्तो कमेडियन सिरिजमा आएको हो त्यो कमेडी मुभीहरूमा आयो एक दुई कमेडियन एक्टरहरूको विषयमा त्यो आयो र केही देखियो पनि होइन अब हामीले पनि देख्यौँ कुनै ए भन्ने फिल्ममा खेलिएको पात्र चाहिँ बी भन्ने सोही क्याटेगोरीको जुन कमेडी प्याटर्नका बी भन्ने फिल्ममा चाहिँ उसले अनुबन्ध हुन पाएन भन्ने कुरा मौखिक रूपमा पनि आयो होइन यो चाहिँ फेरि के थियो भन्दा त्यो एउटा गुटगतको
नराम्रो पक्ष भनौँ न, गुटको नराम्रो पक्ष भएको एउटा राजनीति हाबी भाव हो चलचित्र क्षेत्रमा पनि त्यताकनिको पाटो त्यस्तो कुराहरू हुन्छ के छ पर्दामा हेर्दाखेरि चाहिँ त्यो देखिँदैन। हामी त पर्दाबाट हेर्दाखेरि चाहिँ जस्तो दर्शकले हेर्दाखेरि राजनीतिक पाटोले चलचित्रलाई असर पारेको भनेर देखिँदैन। अब हाम्रो सङ्गठनहरूमा असर पार्छ, अब त्यसको असर त्यो चलचित्रमा पनि पर्न सक्ने सम्भावना हुन्छ, किनभने एउटा नागरिकलाई राजनीतिमा कहीँ न कहीँबाट इन्क्लुड भएकै हुन्छ होइन। अनि त केही नभए नि भोट हाल्ने दिन त ऊ राजनीतिमा गइगयो होइन, अरू बेला त गएको हुँदैन। कतिपय चाहिँ अरू बेला पनि राजनीतिमा गइदिएको हुन्छ, जसले गर्दाखेरि चलचित्रमा अलिकति कहीँ न कहीँ सृजनामा असर पर्छ कि भन्ने चाहिँ मलाई पनि लाग्छ। किन राजनीति नगर्नु होइन, गर्नु, तर त्यो राजनीतिको पाटो र सृजनाको पाटो अलग पाटो हो। राजनीतिक कारणले गर्दाखेरि सृजनामा हाबी नभइदियोस्, सृजनालाई चाहिँ असर नपर्दियोस् भन्ने नै हो हामीले। त्यो गुटमा जाने भनेको चाहिँ राजनीतिक कारण भन्दा पनि ती एउटा कारण त्यहाँ के थियो, एकैपटक चलचित्र निर्माण के प्रदर्शनको डेट हुन्थ्यो। एक हप्ता अगाडि यो चलचित्र ए भन्ने चलचित्र रिलिज हुँदैछ, एक हप्ता पछाडि बी भन्ने चलचित्र रिलिज हुँदैछ। ए भन्नेमा पनि त्यही पात्र भयो, बी भन्नेमा पनि त्यही पात्र भयो। त्यसैले अब बी भन्ने चलचित्र बन्नु सुरु भइसकेको छ, एले चाहिँ के गर्छ त्यो बीमा खेलेकोलाई म लिन्न भनेर उसले नलिदिएको हो। कारण यो राजनीति होइन, यो व्यावसायिक भयो होइन। किनभने प्राविधिकलाई चाहिँ जुत्छ भन्ने हो होइन। जुत्ने भन्दा पनि त्यहाँ समस्या चाहिँ के आएको भन्दा त्यो पात्र भनेको अब पब्लिक फेयरको पात्र हुन्छ कि प्रायः चाहिँ त्यस्तामा मात्रै परेको छ। यो पब्लिक फेयरको पात्र चाहिँ अघिल्लो फिल्ममा चलाएको छ भने त्यो दोस्रो फिल्ममा त्यो दर्शकले त्यही कलाकारको त अस्ति हेर्छ कि भनेर नआउला कि भन्ने हिसाबले उनीहरूले नलिएको हो। त्यहाँ राजनीतिक पाटोको त्यतापट्टि भएन। त्यसले असर चाहिँ केमा पार्यो भन्दा अब उनले त जुन पात्रको लागि भनेर स्क्रिप्ट सिर्जना गरेको थियो, पात्र सिर्जना गरेको थियो, त्यो पात्र त उसले पाएन, उसको ठाउँमा त कम्प्रोमाइज गर्नु पर्यो, अर्को पात्र ल्यायो, जसले गर्दा चलचित्रमा केही न केही असर पर्न गयो, जान सक्छ, गए पनि होला। त्यसले गर्दाखेरि उसको चलचित्रमा केही असर परेको पनि होला। सिनेमामा के सुधार्नु पर्ने कुराहरू छन्? अब त्यो त धेरै छन्, त्यो त धेरै छन्। किनभने त्यो अब सृजनाको कुरा भयो, सृजनामा अब सुधार्ने लगानीको कुरा भयो। सृजना भनेको कहिले पनि पूर्ण हुँदैन होइन, त्यो सधैँ अपूर्ण हुन्छ। एकपछि अर्को भोलिपछि अर्को फर्किनै पर्ने हुन्छ, सुधार्दै जानुपर्ने हुन्छ। त्यसले अब चलचित्रमा, रङ्गमञ्चमा, अब यो सिरिजमा, सिरियलमा सुधार्नुपर्ने कुराहरू त भोलि पनि रहिरहन्छ, हिजो पनि थियो, भोलि पनि समाधान गर्दै जाने। अब गएका छन्, केही हदसम्म प्रगति भएका छन्, सुध्रिएका छन् भनौँ न, सुध्रिएका छन्। तर त्यो सुध्रिएकोलाई हामीले स्थिर राख्न सकिएको छैन। सुध्रिएकोलाई चाहिँ स्थिर राख्न सक्यो भने झन् सुध्रिने बाटो हुन्थ्यो। सुध्रिएकोलाई हामीले छोडिदिउँ, फेरि हामी क्रिटिसाइडतिर गयौँ होइन भने अब त्यो अर्कोलाई त्यसले फेरि असर पर्ने हुनसक्छ। यस्तो चाहिँ भइरहेछ। वास्तवमा सिनेमा चाहिँ के हो? सिनेमा भनेको एउटा श्रोतात्मक, दृश्यात्मक र अनुभूतियात्मक भन्छौँ कि हामी त्यसलाई। अनुभूति पनि गर्न सक्ने, सुन्न पनि सक्ने, हेर्न पनि सकिने एउटा दस्तावेज हो जो पूर्ण हुन्छ। एउटा किताब चाहिँ अपूर्ण हुन्छ, कुनै पढ्न नजानेको व्यक्तिले त्यो किताब पढ्न सक्दैन होइन। तर यो सिनेमा यस्तो हो, यो पूर्ण हुन्छ। यो चाहिँ किन पूर्ण हुन्छ भन्दा यो आँखा नदेख्ने नै सुन्छ, यो आँखा देख्नेले पनि हेर्छ र कान नसुन्ने पनि हेरिरहेको हुन्छ। अनि यो पढेकोले पनि बुझ्छ र यो नपढेकोले पनि बुझ्छ। एउटा पाइलटदेखि लिएर रिक्सा चालकसम्मले यो एकै ठाउँमा बसेर हेर्छ र दुवैले समान तरिकाले बुझ्छ। त्यो चाहिँ सिनेमा हो, जसलाई सेलुलाइट सिनेमा भन्छ, जसमा एउटा जीवन हुनुपर्छ होइन। अब कति छ कतिमा छैन। जस्तो हामीले उनीहरूको लागि हिजोका चलचित्रहरू हेरौँ भनेदेखि 1980देखि पछाडिका 80 90 2000सम्मका हिन्दी चलचित्र हेरौँ होइन। हलिउडका चलचित्र चाहिँ अलिकति फ्याकल्टीमा जान्थ्यो, उनीहरूको हिजोदेखि नै फ्याकल्टीमा गएको थियो, किनकि ठुलो बजार थियो। आर्ट भने आर्टको हुन्थ्यो, कमर्सियल भने कमर्सियल हुन्थ्यो, सोसियल भने सोसियल हुन्थ्यो। हाम्रोमा चाहिँ ती सबै मिक्स एउटैमा हुन्थ्यो हाम्रो चाहिँ होइन। एउटै चलचित्रमा चाहियो नि त। अब हामीसँग विभिन्न फ्याकल्टी थिएन, हामीसँग त्यो मार्केट छैन। अनि एउटै चलचित्रमा त्यहाँ कमेडी पनि हुन्थ्यो, त्यहाँ द्वन्द्व पनि हुन्थ्यो, त्यहाँ विद्रोह पनि हुन्थ्यो, त्यहाँ नारी सेन्टिमेन्ट पनि हुन्थ्यो, त्यहाँ बाल सेन्टिमेन्ट पनि हुन्थ्यो, त्यहाँ लभ पनि हुन्थ्यो होइन। यो सबैको मिश्रित फल एउटै दस्तावेज भनेको दृश्यात्मक दस्तावेज भनेको चाहिँ सिनेमा हुन्थ्यो होइन। त्यसमा चाहिँ एउटा भरियाले आफ्नो जीवनको असफलतालाई त्यो चलचित्र हेरिसकेपछि सफलताको लागि उन्मुख हुन पाउँथ्यो। ओहो मैले पनि सङ्घर्ष गरेँ भने भोलि मेरो पनि दिन त यसै गरी खोल्न सक्छ नि त भन्ने चाहिँ सिनेमाले दिनुपर्ने हो। सिनेमाको मर्म पनि त्यही हो, समाजलाई रूपान्तरण गर्ने भन्छ सिनेमा। सिनेमा बनेका छन् नेपालमा, पछिल्लो चरणमा आएर अलिक कम छन्
पछिल्लो चरणमा 10 मा 1 चाहिँ त्यस्ता बनेका होलान्। सबै त नभनौँ, किनभने मैले पनि सबै हेर्न नपाएको होला। तर हिजोका चलचित्रहरू चाहिँ प्रायः त्यस्तै हुन्थे। शिव रेग्मीसम्म आउँदा होइन, प्रकाश थापादेखि लिएर तुलसी घिमिरे हुँदै होइन, शिव रेग्मीसम्म आउँदाखेरि चाहिँ एउटा समग्र चलचित्र तयार हुन्थे जसमा सबै कुरा समेटिएको हुन्थ्यो। एउटै सानो विषयलाई, जस्तो उदाहरणको लागि पशुपति प्रसाद भनेको एउटा घाटमा लास जलाउनेको जीवन हो होइन, मुख्य रूपमा होइन। अर्को चाहिँ अस्तु विसर्जन गर्ने एउटा पाटो हो भने त्यो सानो विषय हो नि त। तर त्यो सानो विषयमा राम्रै खेल्या हो, एकदम सफल गरेकै हो। त्यसमा असक्सेस भनेर त्यहाँ कुनैलाई भन्ने आधार छैन। तर त्यहाँभित्र पनि त्यसमा पनि उसका जीवनी थियो होला, उसका गाउँको कथा थियो होला, त्यो घाटमा बस्ने वृद्धको पनि गाउँको थियो होला, उसका पनि यौवन अवस्था थियो होला, उसका पनि सङ्घर्षका दिनहरू त्यो पाटोलाई जोड्न सक्यो। हिजोको चलचित्रको जाने समग्र चलचित्रमा जाँदाखेरि जोड्थ्यो होला भने अब अहिले चाहिँ के हो भने एउटा सानो विषय, एउटी केटीलाई मन परेको छ, त्यो केटीलाई जसरी हुन्छ आफ्नोमा बनाउने कोसिसमा हामीले एउटा चलचित्र अलिक फरक मान्न खोज्यौँ। हामीले अलिक अध्ययन अनुसन्धान अलिकति फराकिलो दृष्टिकोण नहेर अलिकति हामीले त्यो कथा पटकथा संवादलाई चाहिँ खुम्च्याएको हो, मर्च गरेको, एकदम सानो ठाउँमा गएको। मानौ हिजोको एउटा चलचित्रबाट अहिले 4-5वटा चलचित्र बनेको भनेर बुझ्दा पनि हुन्छ। हिजोको एउटा चलचित्र जसबाट अहिले चाहिँ 4-5वटा त्यसको विभिन्न पाटोबाट चाहिँ एउटा कमेडीको पाटोबाट चलचित्र बनाएको छ। त्यसो भए हिजोको एउटा चलचित्रबाट 4-5वटा चलचित्र बने। कमेडी पाटोबाट एउटा चलचित्र कमेडी बन्यो होइन, त्यसको लभ प्याटर्नबाट एउटा लभ स्टोरी चलचित्र बन्यो, अहिलेको बन्यो। त्यसको एउटा भुक्तभोगी हुन्छ नि, यो दुखान्तकोबाट अर्को एउटा चलचित्र। विकास पार्ने के मान्ने त त्यसो भए चलचित्र क्षेत्रको यो पाटोलाई चाहिँ अब यसलाई एक किसिमले दुर्गति भन्न त मिल्दैन, किनभने यो पनि एउटा राम्रो प्रगतिकै पक्ष हो र यसले हामीलाई कति लङ लास्टिङ रुचाए पनि। तर रुचाए पनि के निरन्तर रुचाउनु पर्ने र केही रुचाउनु पर्ने फरक हुन्छ। कुनै कुसुम मालको कथा आज पनि हामीलाई याद हुन्छ कि, तर पशुपति प्रसादको कथा हामीलाई नयाद पनि हुनसक्छ। त्यो याद हुनुको लागि हामीले बाटो दिने हो कि, त्यो किसिमको दिन सकिन्छ। चलचित्र क्षेत्रमा भविष्य त नहुने कुरै हुँदैन, भविष्य छ। अहिले तत्कालको यो परिस्थितिले गर्दाखेरि अलिकति अप्ठ्यारो पारेको मात्रै हो, भविष्य छैन भनौँ, सम्भावना छ र हुनु पनि पर्छ। त्यो गर्ने पनि तपाईँ हामी चलचित्र क्षेत्रकै मान्छेहरूले हो। अब त्यो पक्कै पनि भोलि यति शून्यमै लागेर त बसिन्न होला। एउटा हल बन्द हुन्छ भने अर्को हल खुल्ला पनि, अहिले तत्कालको लागि हल बन्द पनि भए होइन, भोलि खुल्ला पनि। अहिले बनाउने मेकरहरूले भोलि नबनाएर कोही अमेरिका पलायन होलान्, कोही अर्को बिजनेसतिर लाग्लान्, भोलि फेरि नयाँ आउलान्। त्यो चाहिँ शून्यमा त नजाला, दुर्गतितिर त नजाला, प्रगतिमै जाला। तर कुन हदको जाला भन्ने चाहिँ चिन्ता छ। पाकिस्तानको स्थिति हेरौँ न, अहिले पाकिस्तानमा चलचित्र बनेको कुनै हामीले सुनेकै छैन। तर हिजोको दिनमा पाकिस्तानमा राम्रो चलचित्र बन्थ्यो, भारत पछिको दोस्रो थियो साउथ एसियामा। आज पाकिस्तान 5औं स्थानमा पनि छैन। नेपाल चलचित्रको क्षेत्रमा तेस्रो स्थान छ साउथ एसियामा नेपाल चाहिँ होइन। अब साउथ एसियाको हिसाबमा भन्दाखेरि पहिला भारत नै छ होइन, दोस्रोमै आउँछ होला। अब किनभने बङ्गलादेश र श्रीलङ्काले पनि खासै त्यस्तो चलचित्र निर्माण गरेका छैन। अब साउथ एसियामा हाम्रो देशै आउनुपर्छ जस्तो लाग्छ। अब विश्वको हिसाबमा त अलिक तलै छौँ हामी। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा नेपाली चलचित्रका निर्देशक रामकाजी घिमिरे सरसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस फर्स्ट टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।